नमस्ते साथीहरु, म नवीन कुमार सिंह तपाईहरुको माझमा। आज म पुनः भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा हामीहरु क्रिएटिभ सेक्सन बी 11.3 को क्रिएटिभ सेक्सन बी को क्वेशन नम्बर 4 गर्ने छौ हैन। जस्ट यो क्वेशनहरु मध्ये मैले ए बी सी गरिसके छु है प्रीवियस भिडियोमा, यो भन्दा अगाडिको भिडियोमा गरेर हालिसके छु। जुन कि डी बाट जुन बाँकी छ म त्यो तपाईहरुलाई गरेर हेराउने छु है। तपाईहरु ध्यान दिएर हेर्नु होला। हुन्छ ल, अब हामीहरु क्वेशन तर्फ लाग्ने वाला छौ। डी नंबर क्वेश्चन में के बन रहे साथी, टू बाय एक्स प्लस वन प्लस टू एक्स बाय एक्स माइनस वन माइनस एक्स स्क्वायर प्लस थ्री बाय एक्स स्क्वायर माइनस वन। सल्युसन गर्नु होला, लेख्नु होला, त्यसपछि क्वेश्चन लाई नै एकचोटि सेम सार्नु होला है ना। अब अलिकति यहाँ के बुझ्नु पर्ने हुन्छ साथीहरु, यो जुन छ हेर्नु त एक्स स्क्वायर माइनस वन छ, यसलाई हामी स्क्वायर गर्न सक्छौँ किनकि यदि वनलाई स्क्वायर गर्नुहुन्छ भने वन मल्टिप्लाई वन इजकल टू वनै आउँछ, केही फरक परिरहेको छैन। त्यही भएर फर्मुलामा हाल्नको लागि, फर्मुलामा मिलाउनको लागि, कुन फर्मुला त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा मिलाउनको लागि यहाँ जुन छ यसलाई हामीहरू स्क्वायर गरिदिन्छौँ है। त हेर्नु होला, टू एक्स प्लस वन प्लस टू एक्स बाई एक्स माइनस वन माइनस एक्स स्क्वायर प्लस प्लस थ्री बाई एक्स स्क्वायर माइनस वन स्क्वायर। ठिक छ, त्यसपछि अब हामी के गर्छौँ, टू एक्स प्लस वन सेम सारे टू एक्स एक्स माइनस वन माइनस एक्स स्क्वायर प्लस थ्री बाई यो हाम्रो फर्मुला हो है, ए माइनस बी ए प्लस बी। ठिक छ, बुझ्नुभएको छ। तपाईँ चाहनुहुन्छ भने यो स्टेपलाई नलेखेर डाइरेक्ट यो स्टेप पनि लेख्न सक्नुहुन्छ, त्यसमा केही पनि फरक पर्दैन है। ल, अब हामीले एलसिएम लिने हो साथीहरू। एलसिएममा के भनेर छ भन्दाखेरि पहिला मिल्ने टर्म्सहरू लेख्नुपर्छ है। यो टर्म र यो टर्म जुन छ हेर्नु त, यो र यो सिमिलर छ, सिमिलर छ भने हामीले यहाँ लेख्नुपर्ने भयो। अब यो र यो जुन छ सिमिलर छ हेर्नु त, यहाँ पनि मैले अब यसपछि माथिको काम गर्ने, तलको त काम भयो होइन। त टु लेख्यो यहाँ मल्टिप्लाई, हेर्नु त यो र यो जुन छ मिलिरहेको छ, त मिलेकोलाई हामीले छोपिदियो, बच्यो कुन, यो त बचेको नै हामी यहाँ लेख्छौँ है, एक्स माइनस वन ल, प्लसको प्लस टु एक्सको टु एक्स, यहाँसम्म बुझ्नु भएछ। अब हेर्नु होला, यो र यो सिमिलर छ भने सिमिलरलाई हामीले छोप दिए, बच्यो कुन, त यो यसलाई हामी यहाँ लेख्छौँ है, माइनस। अब हेर्नु होला साथीहरू, यहाँ माइनस छ होइन, र यता दुई वा दुईभन्दा बढी टर्म्सहरू छ भने यसलाई हामीले ब्राकेटमा राख्नु होला। यदि एउटा मात्रै टर्म्स छ भने, मात्र एक्स छ अथवा मात्रै थ्री छ अथवा जेड छ, जे पनि मात्रै एउटा छ भने ब्राकेटमा नहाल्दा पनि केही हुँदैन, तर दुई वा दुईभन्दा बढी जति पनि छ भने तपाईँ त्यसलाई ब्राकेटमा हाल्नु। जस्तै कि एक्स स्क्वायर प्लस थ्री, यो दुईवटा छ, एउटा भयो दुईवटा भयो, यसलाई तपाईँ ब्राकेटमा हाल्नु। यो ब्राकेटमा हाल्नुको कारण के छ भन्दाखेरि, यो जुन माइनस छ नि, यताको साइनलाई के गरिदिन्छ, चेन्ज गरिदिन्छ, त्यही भएर है। अब हामी सोल्भ गर्छौँ, यो टू मल्टिप्लाई एक्स भनेको टू एक्स भयो, माइनसको माइनस, टू मल्टिप्लाई वन भनेको टू भयो, प्लस टू एक्स मल्टिप्लाई एक्स भनेको टू एक्स स्क्वायर प्लस टू एक्स मल्टिप्लाई वन भनेको
2x माइनस है त्यसपछि व माइनस यो एक्स स्क्वायर छ त्यसैगरी माइनस प्लस माइनस 3 भयो तलको टर्म जुन छ एक्स प्लस 1 एक्स माइनस 1 तपाईहरु गर्नु होला ल अब हेर्नु होला 2x 2x 4x ठीक छ माइनस 2 माइनस 3 माइनस 5 2x स्क्वायर बाट x स्क्वायर गयो भने प्लस x स्क्वायर बाय x प्लस 1 x माइनस 1 यहाँ सम्म पक्कै बुझ्नु अब अलिकति कुरा यता हेर्नु होला x स्क्वायर त्यसपछि 4x माइनस 5 यो फर्स्ट इन्टु लास्ट हो जुन हामी फ्याक्टराइजेसनमा गरे थियो याद छ यानि कि यहाँ के छ 5 छ साथीहरू त मल्टिप्लाई गरेर के ल्याउनु छ 5 ल्याउनु छ र यहाँ सब्ट्र्याक्ट छ त्यही भएर सब्ट्र्याक्ट गरेर 4 ल्याउनु छ 5 मल्टिप्लाई 1 गर्नुहुन्छ भने 5 र 5 माइनस 1 गर्नुहुन्छ भने 4 यही कुरालाई हामीले यहाँ गर्नुपर्ने छ बुझ्नु भएको छ 4 यसलाई पहिला तपाईले यसरी सिधा मिलाइलिनुस् है एक्स स्क्वायर प्लस 4x माइनस तपाईको 5 हुन्छ बाय एक्स प्लस 1 एक्स माइनस 1 तपाई चाहनुहुन्छ भने डाइरेक्ट यो स्टेप गर्न सक्नुहुन्छ यसलाई नगरिकन पनि है त तपाई जसरी पनि गर्नु होला ठीक छ अब त्यसपछि अगाडिको स्टेपमा तपाई हेर्नु होला हामी यसलाई ब्रेक गर्न गर्छौ है एक्स स्क्वायर प्लस 5 माइनस 1 एक्स माइनस 5 बाय एक्स प्लस 1 एक्स माइनस 1 यहाँसम्म त बुझ्नु भएछ है त्यसपछि यता हेर्नु होला एक्स स्क्वायर 5x यो यसरी मल्टिप्लाई हुन्छ 5x माइनस 1 अथवा x डाइरेक्ट गरिदिनु होला माइनस 5 ठीक छ त्यसपछि हेर्नु होला एक्स प्लस 1 एक्स माइनस 1 यहाँसम्म ठीक छ अब हेर्नु होला यसबाट तपाईँ कमन लिनुहुन्छ एक्स त एक्स प्लस 5 यता माइनस 1 कमन लिनुहुन्छ त एक्स प्लस 5 यानि कि तल एक्स प्लस 1 एक्स माइनस 1 अब हेर्नु होला एक्स प्लस 5 एउटा भइहाल्यो बच्यो यो र यो त एक्स माइनस 1 बाई एक्स प्लस 1 एक्स माइनस 1 हेर्नुहोस् त यो कट्यो बच्यो कति साथीहरू यो त एक्स प्लस 5 बाई एक्स प्लस 1 यो हाम्रो एन्सर भयो तर एउटा कुरा अझै के बुझ्नुपर्छ साथीहरू यो मैले यहाँबाट जुन यति कुरा गरे होइन तपाईँ जुन यति गरे यो नगरिकन डाइरेक्ट तपाईँ यो पनि लेख्न सक्नुहुन्छ है यो जुन छ नि तपाईँ डाइरेक्टै लेख्न सक्नुहुन्छ यहीँबाट हामीलाई थाहा लागिहाल्छ ठिक छ यहीँबाट हामीलाई यो कुरा थाहा लाग्छ यानि कि यो एक्स प्लस यो 5 भइहाल्यो एउटा भइहाल्यो यो जुन छ माइनस छ त्यही भएर एक्स माइनस 1 भएर एउटा हाम्रो यो बन्छ यहीँबाट थाहा लागिहाल्छ त तपाईँ डाइरेक्टै लेखेर यो गर्न सक्नुहुन्छ त हामीलाई यो जुन स्टेप छ नि यो नगरिकन पनि हुन्छ तर गर्नुहुन्छ भने कन्फ्युजन हुँदैन कहिलेकाहीँ तपाईँहरू यसैमा कन्फ्युज भइहाल्नुहुन्छ कुन हुन्छ नहुन्छ त गरेरै राम्रो हुन्छ होइन या तपाईँ जसरी पनि गर्दा पनि हुन्छ है सानो गर्नुहुन्छ टाइम छैन भने सानैमा गरिदिनु टाइम छ भने अब ठुलोमा गर्नुहोस् होइन ल अब हामीले नेक्स्ट क्वेसनतर्फ जान्छौँ अब हामी नेक्स्ट क्वेसन गर्नेवाला छौँ क्वेसन नम्बर ई के छ साथीहरू क्वेसन नम्बर ई एफ जुन छ नि सिमिलर छ है ई एफ जी एच सब सिमिलर अलिकति छ साथीहरू
मैले यता ई नम्बर क्वेशन बनाइसकेछु है, तपाईहरु त्यसैमा अलिकति बुझिलिनु। हाम्रो यो मेरो क्वेशन हो, ठीक छ, मैले क्वेशन सारेको छु है। त्यसपछि हेर्नु होला यो जुन छ नि यो, यसलाई मैले स्क्वायर गरेर डाइरेक्ट मैले यो लेखिदिए छु। के गरेछु, डाइरेक्टै मैले लेखिदिए छु, यानि कि यो जुन छ ए स्क्वायर माइनस वन को स्क्वायर इक्वल टू ए प्लस वन आ ए माइनस वन हुन्छ। यो मैले सेम सारे छु, यसलाई मैले डाइरेक्ट यहाँ पुट गरेँ। अब त्यसपछि हामीले के गर्नु थियो, जुन सेम छ त्यो लेख्नु थियो, यो र यो सेम छ होइन, त मैले यहाँ लेखेँ, ठिक छ। त्यसपछि यो सरी एकछिन है, यो र यो सेम छ त मैले यहाँ लेखिदिएँ, यो र यो सेम छ त्यही भएर यता लेख्छु। अब क्रस मल्टिप्लाई गराउनु छ, सरी क्रस मल्टिप्लाई होइन, मिलेको जुन हामी अगाडि गऱ्यौँ नि यो थ्री लेख्यो मल्टिप्लाई गराउनको लागि। अब मिलिरहेछ यो र यो, त मिलेकोलाई छोप्न भने थिएँ, मिलेकोलाई छोपिदिएँ, बचियो कुन त यो, यसलाई मैले यहाँ लेखेको छु हेर्नु, प्लस फोरको फोर। त्यसपछि मिलेकोलाई म छोप्न भने त छोपिदियो, त बचियो कुन यो, यसलाई लेखेको छु प्लस ए प्लस टू होइन। यहाँ अगाडि प्लस छ त यहाँ तपाईँ ब्राकेट राख्नुहोस् या नराख्नुहोस् केही फरक पर्दैन, माइनस हुन्थ्यो भने ब्राकेट राख्नै पर्छ, यति कुरा क्लियर छ, ठिक छ। त्यसपछि अब तपाईँ यसलाई मल्टिप्लाई गराउनुहुन्छ भने थ्री मल्टिप्लाई ए भनेको थ्री ए, थ्री मल्टिप्लाई वान भनेको थ्री प्लस फोर, यहाँ चाहिँ फोर मल्टिप्लाई ए भनेको फोर ए माइनस फोर मल्टिप्लाई वान भनेको फोर, र यो यति छँदैछ है। अब थ्री ए आ फोर ए चार तिन आठ ए भइहाल्यो, ठिक छ, चार आ तिन सात हुन्छ, सरी चार तिन सात यहाँ एक आठ भइहाल्यो, आठ ए भइहाल्यो, आ तिन बट चार गयो भने तपाईँको कति हुन्छ एक, आ एक माइनस एक हुन्छ, माइनस एक बट दु गयो भने माइनस एक भइहाल्छ। जा सरी एकछिन फेरि ध्यान दिएर सुन्नु होला, तिन यहाँ प्लस प्लस हेर्नु, पहिला प्लस थ्री आ प्लस टू फाइभ भइहाल्यो, प्लस फाइभ भइहाल्यो, प्लस फाइभबाट फोर गयो भने माइनस वान भइहाल्यो, यसरी पनि तपाईँ बुझ्न सक्नुहुन्छ, ठिक छ। ल अब तपाईँ यसलाई यो फर्मुलामा हो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो यो जुन छ, ए स्क्वायर यहाँ स्क्वायर लेख्नुपर्छ, ठिक छ, त स्क्वायर लेखेपछि लास्टमा फेरि त्यही कुरा आउँछ, त त्यही भएर मैले बिना स्क्वायर लेखेर डाइरेक्ट यो लेखेको थिएँ, यहाँ स्क्वायर लेखेको थिएँ, लेख्नुपर्छ, बुझ्नुभएर छ। ल अब हाम्रो क्वेसन नम्बर कति छ भन्दाखेरि ई एफ नम्बर छ है, एफ नम्बर क्वेसन के छ भन्दाखेरि साथीहरू, एफ नम्बर पनि धेरै इजी छ है। ल एफ नम्बर क्वेसनको लागि हेर्नु होला, मैले सेम क्वेसन सारेछु है साथीहरू, यहाँ सेम क्वेसन सारेछु। अब यो क्वेसनमा बुझ्नको लागि हामीले केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ, जस्तै कि एफ नम्बरमा के गरेछ साथीहरू, यहाँ हेर्नु होला यो जुन छ नि यो कुरालाई, यहाँ हेर्नु होला मात्र यति पहिला बुझ्नुहोस्, त्यसपछि त आफै बनिहाल्छ है। तपाईँ चाहनुहुन्छ त मात्र यो दुईवटालाई गरेर लास्टमा यो गरेर पनि बनाउन सक्नुहुन्छ है, तर हामी तिनटै गरेर बनाउँछ है। पहिला यसलाई बुझ्न जरुरी छ, यो फोर एक्स स्क्वायर माइनस नाइन भनेको, यो फोर भनेको टूको स्क्वायर, यो एक्स स्क्वायर छँदैछ, यो भनेको नाइन, यो नाइन भनेको थ्रीको स्क्वायर। र एउटा कुरा याद गर्नुहोला, ल अफ इन्डिसेस च्याप्टरमा हामीले ए स्क्वायर बी स्क्वायर छ भने त्यसलाई एबीको होल स्क्वायर गर्न सक्छौँ भनेर पढेछौँ, त अब यसलाई हामी के गर्न सक्छौँ, टू एक्सको होल स्क्वायर माइनस थ्री स्क्वायर, यो फर्मुला भयो ए स्क्वायर माइनस बी स्क्वायर, यानि कि यो के को फर्मुला भयो, ए स्क्वायर माइनस बी स्क्वायर, यो बुझ्नुभयो। यसलाई तपाईँ तोड्नुहुन्छ त यो के हुन्छ, ए प्लस बी इन्टु ए माइनस बी, तपाईँ यसलाई यसरी लेख्नुहोस् चाहे ए माइनस बी ए प्लस बी, दुवैमध्ये कुनै लेख्नुहोस् केही फरक पर्दैन, अगाडि पछाडि प्लस माइनसले केही फरक पर्नेवाला छैन, त
तो जस्ते कि यो हाम्रो ए भइहाल्यो, यो हाम्रो बी भइहाल्यो। तब ए लेख्नु छ 2x + 3 आ 2x - 3। यो यसरी बुझ्नु भयो त ठीक छ, यदि बुझ्नु भएन भने स्क्वायरलाई छोप्नु होला। स्क्वायरलाई जुन छ नि, यो स्क्वायर जुन छ मैले छोप्नको भने होइन, त्यो छोप्नको लागि यो छोप दिनुहोस्, यो छैन त्यो काटिदिनुहोस्, छैन एक्चुअलमा छ होइन, छोप्नको लागि हातले यस्तो छोपिरहेछु नि त हेराइरहेको छैन, त त्यही भएर मैले काटिदिएँ एकछिनको लागि। त बच्यो के 2x - 3 होइन, एकचोटि अझै यसरी लेख्नुहोस् 2x - 3, अब कुनै एउटालाई प्लस गरिदिनुहोस् भइहाल्यो। यसरी पनि तपाईँ बुझ्न सक्नुहुन्छ है। ल अब यो जुन कुरा आयो नि, यो जुन कुरा, त्यही कुरालाई मैले डाइरेक्टै यो लेखिदिएछु, ठिक छ, हामी डाइरेक्ट लेख्न सक्छौँ र पाउँछ पनि लेख्न है। एकैचोटि यहीँबाट बुझ्न सक्छौँ 2x² 9 3² भनेको ए स्क्वायर माइनस बी स्क्वायर भनेको यो फर्मुलामा बन्यो, बुझ्नुभयो रहेछ। ल अब त्यसपछि अब हेर्नु होला, यहाँ जुन छ मैले के गरेँ, एलसिएम लिन गएँ। अब एलसिएम लिनको लागि पहिला मिल्ने टर्महरू लेख्छौँ, यो टर्म्स र यो टर्म्स यहाँ मिलिरहेछ मैले लेखिदिएँ, यो टर्म्स र यो टर्म्स मिलिरहेछ मैले यहाँ लेखिदिएँ। अब यस्तो कुनै टर्म छ जुन बाँकी छ तलमा, छैन त छैन त लेख्नु पर्दैन। तब एक्स एक्स लेख्यो मल्टिप्लाई, अब मिलेकोलाई छोप्नु पर्ने हुन्छ, त मिल्यो त मैले मिलेको यो चाहिँ छोपिदियो, बच्यो कुन यो त मैले यहाँ लेखिदिएँ, हेर्नु त लेखेछु प्लसको प्लस एक्सको एक्स मल्टिप्लाई मिलेकोलाई मिलाउनु त, यो र यो मिलिरहेछ त मिलेकोलाई छोपिदिएँ, बच्यो कुन यो मिलेकोलाई छोपिदिएँ, बच्यो यो, त यसलाई मैले यहाँ लेखेछु, हेर्नुहोस् माथि यता -9 यहाँ त दुवै मिलिहाल्यो, हेर्नु त दुवै मिलिहाल्यो, त केही लेख्नै पर्दैन, बहुत सजिलै भइहाल्यो। त्यसपछि अब हेर्नु होला साथीहरू, यहाँ के छ भन्दाखेरि, यहाँ के छ, अब यसलाई मल्टी 2 × 2x भनेको होइन, 2 × 2x भनेको 2x² - 2 × यो मेरो के छ भन्दाखेरि 3 छ, यो के छ 3 छ है, त 2x × 3 भनेको 3x + त्यसपछि x × 2x भनेको 2x² + x × 3 भनेको 3x - 9 हेर्नुहोस् त यो र यो कटिहाल्यो। त्यसपछि बच्यो यो सेम छ, यो त सेमै सारिदिएछु मैले, यहाँ केही फरकै पर्दैन। ल बच्यो 2x² 2x² 4x² यता 9 बच्यो, हो कि होइन। अब यही कुरा जुन सेम हामीले यहाँ हेर्नु त 4x² - 9 को हामी यो लेख्यो त्यही कुरा यहाँ छ, त मैले बुझ्नको लागि स्टेप बाई स्टेपै गरेँ। तपाईँ चाहनुहुन्छ भने के गर्न सक्नुहुन्छ भन्दाखेरि डाइरेक्ट पनि एकैचोटि यो पनि लेख्न सक्नुहुन्छ, तर मैले यहाँ बुझाएर लेखेछु है, फर्मुलामा गयो यसरी, त्यसपछि फर्मुला टुट्यो होइन, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला a + b a - b * त यो कटिहाल्यो, हेर्नु त 1 आइहाल्यो, ठिक छ, यो बुझ्नुभयो रहेछ। त्यसपछि अब हाम्रो क्वेसन के छ भन्दाखेरि, कति नम्बर भयो, एफ नम्बर भयो, जी नम्बर हेर्नु होला, जी नम्बर पनि म यहीँ गरेछु है, यता गरेछु क्वेसन मैले सारेँ। अब यसलाई जुन छ यो 4 भनेको 2 स्क्वायर हो, 4 भनेको के हो, 4x भनेको 2 स्क्वायर हो -9y, ठिक छ, यहाँ छ। अब यो 2x² भयो -3y² भयो, त 2x + 3y * 2x - 3y एउटा फर्मुला बनिहाल्यो। त्यसैलाई मैले यहाँ डाइरेक्ट यो सेम सारे, यो सेम सारे, यसलाई मैले फर्मुलामा तोडिदिए a² - b² र फेरि हामीले मिल्नेलाई पहिला के गर्ने, यहाँ मिल्नेलाई मैले एलसिएम लिएँ, यो त कुरा बुझ्नुभयो, ठिक छ। अब बचेको छैन त छोडिदिएँ, अब मल्टिप्लाईको पालो, माथिको 2x मिलिरहेछ त्यसलाई छोपिदिएँ, बचेकोलाई लेखिदिएँ, यो बुझ्नुभयो, हेर्नु होला साथीहरू
अब मैं यो कुरा तपाईहरु बुझ्नु परेछ, मैं यहाँ मल्टिप्लाई कर दिए, यो सब बुझ्नु पर्छ। यो हेर्नुस कटी हाल्यो हैन, बचेपछि हाम्रो यो आयो, यो सब फेरि फर्मुलामा गयो, यहाँ मैं बनाएको छु ए माइनस बी ए स्क्वायर माइनस बी स्क्वायर फर्मुलामा गयो। त्यसपछि मैं यहाँबाट तपाईलाई के भन्छ खेरि यतातिर लगेछु, यहाँबाट जुन छ तपाई यसलाई गरे काटेर पुरै काट दिएको चुटीमा वन आयो है, बुझ्नु भएछ। त्यसपछि नेक्स्ट क्वेशन यसमा आउनु होला, क्वेशन नम्बर यहाँ छ हेर्नु मैले सारेछु ठीक छ। एलसीएम लिने पहिला मिलेको एलसीएम लिनु पर्यो, एक्स एक्स मिल्यो मैले यहाँ एक्स लेखिदिए छु, वाई वाई मेरो मिल्यो वाई मैले यहाँ लेखिदिए छु, एक्स प्लस वाई मेरो म्याच गर्यो मैले यहाँ लेखिदियो ठीक छ। त्यसपछि अब मल्टिप्लाईको पालो, यो मैले टोटली यहाँ लेखेछु हेर्नु त ठीक छ। अब एक्स वाई मिलिरहेछ मैले छोप दिएँ एक्स वाईलाई, बचियो कुन यो त मैले यहाँ लेखिदिएँ एक्स स्क्वायर माइनस एक्स स्क्वायर है। त्यसपछि यो जुन छ वाई इन्टु एक्स प्लस वाई मिलिरहेछ, यानि कि यो मिलिरहेछ त बच्यो एउटा एक्स एक्स लेखिदिए छु इन्टुमा माइनस वाई वाई स्क्वायर। यो मिल यो हेर्नु त यो यो र यो जुन छ म्याच गरिरहेछ त बच्यो वाई त वाई लेखिदिए छु। यहाँसम्म बुझ्नुभयो? अब यो कुरा जुन छ यता अलि हेर्नु होला, एक्स स्क्वायर प्लस वाई स्क्वायर एक्स प्लस वाई, यसलाई तपाईँले एक्स स्क्वायर एक्स प्लस वाई वाई स्क् प्लस वाई स्क्वायर एक्स प्लस वाई गरेर मल्टिप्लाई गर्नुपर्छ होइन। कति आउँछ एक्स स्क्वायर एक्स क्यूब प्लस एक्स मल्टिप्लाई वाई भनेको एक्स स्क्वायर वाई प्लस वाई स्क्वायर मल्टिप्लाई एक्स भनेको एक्स वाई स्क्वायर प्लस वाई क्यूब, यति आउँछ होइन। यही कुरा मैले यहाँ लेखेछु, तर तपाईँ डाइरेक्ट पनि गर्न सक्नुहुन्छ बुझ्नको लागि। हेर्नु एक्स मल्टिप्लाई एक्स स्क्वायर मल्टिप्लाई एकचोटि यहाँ गरे होइन, एक्स क्यूब आयो, त्यसपछि फेरि बुझ्नको लागि एकचोटि फेरि यहाँ गर्छौँ यहाँ, त एक्स स्क्वायर मल्टिप्लाई वाई भयो प्लसको प्लस, सबमा प्लस छ दुवैमा प्लस छ त्यही भएर सबै प्लसै हुँदै गइहाल्छ है, माइनस हुन्थ्यो भने अलिक चेन्ज हुन्छ, प्लसै छ त्यही भएर प्लसै प्लस लेख्नु होला। अब वाईको पालो, वाई मल्टिप्लाई एक्स, अब हेर्नु होला एउटा कुरा त वाई मल्टिप्लाई एक्स छ त वाई स्क्वायर एक्स लेख्नु पर्दैन है, पहिला अल्फाबेटमा एक्स आउँछ त्यही भएर पहिला अल्फाबेट एक्स लेख्नु होला त्यसपछि वाई लेख्नु होला है। ल अब वाई एक्स आयो त यो भयो, अब वाई स्क्वायर मल्टिप्लाई वाई भनेको वाई स्क्वायर भयो, माइनसको माइनस यो भनेको एक्स क्युब यो भनेको वाई क्युब, एक्स क्युब कट्यो यो एक्स क्युब र यो एक्स क्युब कट्यो, वाई क्युब पनि कट्यो। अब बच्यो एक्स स्क्वायर वाई प्लस एक्स वाई स्क्वायर, यहाँ लेख्छु हेर्नु त तलको तल जे छ त्यो छ। यसबाट तपाईँ कमन लिन सक्नुहुन्छ है, यहाँ कमन लिन सक्नुहुन्छ, यहाँ मैले कमन लिएछु, तपाईँ कमन लिएको बुझ्नु भएर चाहिँ छैन, यदि कमन लिएको बुझ्नु भएर छैन भने मैले यहाँ कमन लिएर फेरिदेखि हेर आएँ, यहाँ के छ एक्स स्क्वायर वाई प्लस एक्स वाई बाई एक्स वाई एक्स प्लस वाई। कमन लिनको कुरामा के हुन्छ भन्दाखेरि एक्स स्क्वायर छ त एक्स मल्टिप्लाई वाई प्लस एक्स वाई स्क्वायर भनेको वाई मल्टिप्लाई वाई एक्स वाई एक्स प्लस वाई। हेर्नु कमन एउटा एक्स म्याच गर्यो त मैले बाहिर लेखिदिएँ, एउटा वाई म्याच गर्यो त मैले बाहिर लेखिदिएँ, बच्यो के भित्र एउटा एक्स प्लसको प्लस वाईको यो वाई बाई एक्स प्लस वाई तलवाला बच्यो। हेर्नु त यही कुरा मैले यहाँ लेखेछु त तलमाथि सेम छ त मैले काट दिएँ भयो वन एन्सर भइहाल्यो। ल अब नेक्स्ट क्वेसन हाम्रो कति नम्बर छ भन्दाखेरि जिएच आई नम्बर होइन, आई नम्बर क्वेसन पनि सजिलै छ, तपाईँहरू हेर्नु होला मैले त्यो पनि म बनाइसकेको छु साथीहरू, आई नम्बर म कता बनाएको छु मलाई पाएन त म फेरिदेखि बनाइदिन्छु है यहाँ, ल हेर्नु होला।
आई नंबर क्वेश्चन समझ्नु होला, अलिकति ध्यान दिएर तपाईहरु समझ्नु होला। आई नंबर क्वेश्चन में के भनिरहेछ तपाईको 2xy by x square minus y square by x minus y by x plus y plus x plus y by x minus y। यो क्वेश्चन हो, सल्युसन गर्नु होला, क्वेश्चनलाई नै फेरि सार्नु होला। अब हेर्नु यो फर्मुला छ छ नि त, मैले डाइरेक्ट फर्मुलामा फर्मुलालाई तोड़ दिए, x plus y x minus y minus x minus y by x plus y प्लस एक्स प्लस वाई बाई एक्स माइनस वाई। ठीक छ, अब हेर्नु त मिलाउनुस्, यो र यो सेम छ। साथीहरु ध्यान दिएर हेर्नु होला, मेरो यो भिडियोमा अलिकति कट भइहाल्यो त्यही भएर मैले फेरि यहीँबाट सम्झाउने प्रयास गरिरहेछु, जुन यहाँ छ यहीँबाट सम्झाउने प्रयास गरिरहेछु है। तपाईँहरू ध्यान दिएर हेर्नु होला, यो मैले यतिसम्म बुझाइसकेको छु। अब यसपछि तपाईँ के गर्न सक्नुहुन्छ, जुन छ मेरो सेम छ त्यो लेख्नु होइन, एलसिएम लिँदाखेरि एक्स यो जुन सेम छ एक्स प्लस वाई है ना, एक्स माइनस वाई यो जुन छ सेम छ, मैले यहाँ लेखे है ना। त्यसपछि मैले यहाँ लेखे थिए टू एक्स वाई, हेर्नु होला तल दुवै सेम छ, त्यही भएर मैले तल यो लेखिदिए छु है ना। यहाँ मतलब मेरो भन्नुको मतलब यहाँ दुबई सेम छ नि, यहाँ दुबई सेम छ, तो यहाँ मल्टिप्लाई में केही लेख्नु पर्दैन, माइनस एक्स माइनस वाई, हेर्नु त तल यो र यो सेम छ भने यो बच्यो, यो लाई म यहाँ लेख्छु। ठीक छ, अब यता प्लस एक्स प्लस वाई, यो र यो सेम छ भने बच्यो यो, यसलाई म यहाँ लेख्छु। ठीक छ, यहाँबाट अब तपाईहरुले के गर्न सक्नुहुन्छ, यही कुरालाई मैले यहाँबाट बनाइसकेको थिएँ, मेरो भिडियो पुरा कट भइहाले थियो, हेर्नु होला यो मल्टिप्लाई गरेको तपाईहरु बुझ्नु भएर होला, अथवा म यहीँ गर्दिरछु हैन, तपाईहरु ध्यान दिएर हेर्नु होला। 2xy माइनस यो यसलाई ब्राकेटैमा राखिराख्नु होला, एक्स मल्टिप्लाई यो पुरै माइनस वाई यो सक्यो, त्यसपछि एक्स मल्टिप्लाई एक्स माइनस वाई प्लस वाई एक्स माइनस वाई। अलिकति यहाँ हेरौँ त, मलाई कन्फ्युजन जस्तो लाग्यो, यहाँ अलिकति मैले फेरिदेखि अलिकति हेर्नु होला, यो र यो म्याच गरे त बच्यो यो, यो नि हामीले यहाँ लेख्नुपर्छ, त मैले यहाँ प्लस लेख्नुपर्छ, मैले माइनस लेखिदिए त्यो केही छैन। ल अब हेर्नु होला, यसलाई तपाईँ मल्टिप्लाई गराउनुहुन्छ भने एक्स प्लस वाई एक्स माइनस वाई। ठीक छ, यही कुराबाट मैले डाइरेक्ट यहाँ गरेछु, यो जुन छ यहाँ सारेछु, यहाँबाट तपाईँ यसैबाट बुझ्न सक्नुहुन्छ, एक्स मल्टिप्लाई एक्स भनेको एक्स स्क्वायर, एक्स मल्टिप्लाई वाई भनेको एक्स वाई, वाई मल्टिप्लाई एक्स भनेको, यो सब बुझ्नु पर्छ। मैले यहाँ बनाएको छु, यो कटिहाल्यो मेरो समथिङ केही होइन, यहाँ अब मेरो यो एन्सर भइहाल्यो, बुझ्नु पर्छ। अब नेक्स्ट एच नम्बर हेर्नु होला, अलिकति एच नम्बरमा के छ साथीहरु, एच नम्बर क्वेशन के भनिरहेछ भन्दाखेरि, एच नम्बर होइन सरी जे नम्बर क्वेशन के भनिरहेछ, एक्स प्लस वाई एक्स माइनस वाई माइनस एक्स माइनस वाई एक्स प्लस वाई माइनस फोर एक्स वाई बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर क्वेशन छ। मैले सुरुमा नै तपाईँलाई के भनेको थियो, तपाईँ चाहनुहुन्छ भने नि दुईवटालाई लिएर पनि बनाउन सक्नुहुन्छ, या त चाहनुहुन्छ भने तिनटैलाई, त यसमा मैले नि दुईवटा दुईवटा लिएर मात्रै बनाएको छु, पहिला दुईवटालाई लिएर बनाएर छु है, त यो छैन बुझ्नु, यो छैन, यानि कि छैनको मतलब सेम सार्दै गइहाल्नु होला। त यो दुवैमा मेरो एलसिएम आयो एक्स माइनस वाई एक्स प्लस वाई, ठिक छ, माइनस फोर एक्स वाई बाई एक्स स्क्वायर माइनस वाई स्क्वायर, प्लस है प्लस हुन्छ, ल यतिसम्म बुझ्नु भयो। त्यसपछि अब हेर्नु होला, यो यता बच्यो एक्स प्लस वाई, यो सेम छ बच्यो यो एक्स प्लस वाई होइन, माइनस यता पनि बच्यो एक्स माइनस वाई, यो बच्यो
सरी यो भयो एक्स माइनस वाई। अब एउटा कुरा याद गर्नु होला, ए प्लस बी को होल स्क्वायर को फर्मुला हुन्छ ए स्क्वायर माइनस टू एबी जा प्लस टू एबी प्लस बी स्क्वायर, र यसैको एउटा अर्को फर्मुला हुन्छ ए प्लस बी हेर्नु त त्यही सेम फर्मुला छ कि छैन, त हामी यसलाई लेख्न सक्छौँ एक्स प्लस वाई को होल स्क्वायर माइनस यो पनि हो एउटा फेरि ए माइनस बी को होल स्क्वायर फर्मुला हुन्छ ए स्क्वायर माइनस टू एबी प्लस बी स्क्वायर, र अर्को फर्मुला हुन्छ ए माइनस बी ए माइनस बी, यही फर्मुला म्याच गरिरहेछ भने हामीले एक्स माइनस वाई को होल स्क्वायर माइनस फोर एक्स वाई बाई यो एक्स माइनस वाई एक्स प्लस वाई यता भनेको एक्स स्क्वायर प्लस वाई स्क्वायर गर्न सक्छौँ है। ल अब यसलाई अब योवाला फर्मुलामा तोड्नुहोस् एक्स स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर माइनस या माइनस छ भने यसलाई ब्राकेटमा कन्टिन्यू गर्नु होला एक्स स्क्वायर माइनस टू एबी प्लस बी स्क्वायर एक्स माइनस वाई एक्स प्लस वाई माइनस फोर एक्स वाई बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर। अब यो साइन चेन्ज गरिदिन्छ यो माइनसले त एक्स स्क्वायर प्लस टू एक्स वाई प्लस वाई स्क्वायर माइनस यो एक्स स्क्वायर यो साइन चेन्ज भयो प्लस टू एक्स वाई प्लस माइनस माइनस वाई स्क्वायर एक्स माइनस वाई एक्स प्लस वाई माइनस फोर एक्स वाई बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर। हेर्नुहोस् त यो एक्स कट्यो वाई वाई कट्यो बच्यो टू एक्स वाई आ प्लस टू एक्स वाई फोर एक्स वाई बाई एक्स माइनस वाई एक्स प्लस वाई यताको माइनस फोर एक्स वाई बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर। यहाँसम्म बुझ्नु भएको छ तपाईँहरू। त्यसपछि अब यताको पानामा लगातार बनाउनु पर्दा राम्रो हुन्छ, मतलब पाना पल्टाइदिनुहुन्छ भने पल्टाउँदा बुझ्न गाह्रो हुन्छ है। मैले यतैबाट बनाउँछु यहाँ के कता कता कुपी हुन्छ। ल यहाँबाट यता कन्टिन्यू गर्छु है। अब यहाँ तपाईँहरू ध्यान दिएर हेर्नु होला, यो फोर एक्स वाई बाई यो फर्मुला हो के को एक्स स्क्वायर माइनस वाई स्क्वायर को माइनस फोर एक्स वाई बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर। यहाँसम्म बुझ्नु पर्छ। अब हेर्नु होला तपाईँ यसबाट र यसबाट नि तपाईँले फोर एक्स वाई कमन लिन सक्नुहुन्छ, फोर एक्स वाई कमन लिइदिनु भने वान बाई एक्स स्क्वायर माइनस वाई स्क्वायर बाई वान बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर। यो टोटली अर्को मेथडबाट बनाएको छु है, तपाईँलाई एउटा क्वेसन कमसेकम बदल दिएर छु कि अर्को तरिकाहरू पनि तपाईँलाई थाहा भइहालोस् है। ल त्यसपछि अब हेर्नु होला, अब तपाईँले यसलाई के गर्न सक्नुहुन्छ भन्दाखेरि फोर एक्सवाई रहन्छ होइन, अब यसलाई तपाईँ एलसिएम लिनुहुन्छ भने एक्स स्क्वायर माइनस वाई स्क्वायर एक्स स्क्वायर प्लस वाई स्क्वायर जुन कि यो यता गएर यो मिलिएर त्यो छोपिदियो बच्यो यो त एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस यो छोपि यो मिल्यो त छोपिदियो बच्यो यो त यसलाई म यहाँ लेखिदिन्छु एक्स स्क्वायर माइनस वाई स्क्वायर यहाँ माइनस छ त्यही भएर ब्राकेटमा रहन्छ फोर एक्स वाई एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस एक्स स्क्वायर प्लस वाई स्क्वायर बाई एक्स स्क्वायर माइनस वाई स्क्वायर एक्स स्क्वायर प्लस वाई स्क्वायर। अब हेर्नुहोस् त यो एक्स कट्यो बच्यो फोर एक्स वाई र भित्र वाई प्लस वाई भनेको तपाईँको यता बच्यो ब्राकेटमा वाई प्लस वाई भनेको टू वाई स्क्वायर बाई एक्स स्क्वायर प्लस वाई सरी माइनस वाई स्क्वायर एक्स स्क्वायर प्लस वाई स्क्वायर। अब यसलाई यता अलिकति बुझ्नुहोस् है, यता अटेन ठाउँ यो फोर एक्स वाई अब यसलाई फेरि मल्टिप्लाईभित्र गरिदिन्छु टू वाई स्क्वायर बाई यो के को फर्मुला गइहाल्छ भन्दाखेरि तपाईँको एक्स पावर फोर माइनस वाई पावर फोरको फर्मुलामा यो बसिहाल्छ है। यो टोटल ए यो टोटल बी अलिकति यसलाई तपाईँ बुझ्नुहोस् फोर कसरी भयो एक्स पावर टू माइनस वाई पावर टू एक्स पावर टू प्लस वाई पावर टू यो ए हो ए माइनस बी
ए माइनस बी इंटू ए प्लस बी बने को ए स्क्वायर माइनस बी स्क्वायर हो है ना। तो पहले देखी अब पहले देखी स्क्वायर छ एउटा यो स्क्वायर बने को फोर भइहाल्छ ते भर यहाँ फोर आई रहे ल यो अब तब इस मल्टिप्लाई कर सकूँ फोर टू जा एट एक्स वाई इंटू वाई स्क्वायर बने को वाई पावर थ्री बाई एक्स पावर फोर माइनस वाई पावर फोर ल मैं नहीं यो साथी हिज भिडियो बनाई सके थे तर यो भिडियो मिस्टेकली मसंग पूरा डिलीट भैया थे कि ते भर री भिडियो बनाए रही भर मैं बनाए कि क्वेश्चन में तभी समझाइदिए थैंक यू फर वाचिंग माई भिडियो इफ यू लाइक माई भिडियोज एंड प्लिज सब्सक्राइब माई यूट्यूब चैनल्स त्यसैगरी साथी मेरे यूट्यूब चैनल में है सब्सक्राइब गर्नुभएको संपूर्ण साथी धीरे धीरे धन्यवाद र मेरे यूट्यूब चैनल में 1000 भन्दा बड़ी सब्सक्राइबर पुगिसकेको छ त्यसको लागि तपाईहरुलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र मेरे कई सब्सक्राइबर छन् हैन जस वहाँहरुलाई म धन्यवाद गर्न चाहन्छु म संपूर्ण सब्सक्राइबरलाई धन्यवाद गर्न चाहन्छु तर हैन कई सब्सक्राइबर को म यहाँ नामै तपाईहरुलाई लिएर म धन्यवाद गर्न चाहन्छु सबैको नाम लिन नभ्याउने भएकोले कई साथीहरुको मात्र म नाम लिन्छु जस्तै गेमर बॉय एडी भयो हैन विवेक भंडारी भयो स्वर्ण पौडेल भयो हरि ब्लॉक 77 भयो हैन विनी भुसाल भयो अभिषेक गुप्ता भयो राजीव अंसारी भयो अनमोल पौडेल भयो हैन मिस्टर किलर भयो सरदार जितेंद्र भयो त्यसैगरी के भन्छ भन्दाखेरि हिमालयन रिजन भ्यू स्टडी भयो मीना प्रसाद भंडारी भयो विकास यादव जस्ता संपूर्ण मेरा सब्सक्राइबर र मेरा जो मेरो भिडियो वाच गर्नुहुन्छ र यो साथी तथा अन्य अझै साथीहरु जुन छ त्यो ती सम्पूर्ण साथीहरुलाई म धन्यवाद गर्न चाहन्छु र यसरी नै तपाईहरु मेरो भिडियोहरुलाई हेरिदिनु होला शेयर गरिदिनु होला हैन आफ्नो अर्को साथीहरुसँग अझै साथीहरुसँग शेयर गरिदिनुहरुको लागि अनुरोध गर्दछु र थ्यांक यू फर वाचिंग माई भिडियोज एन्ड प्लिज शेयर दिस भिडियोज विथ योर फ्रेन्ड एन्ड हैव अ गुड डे My dear brothers and sisters.